गाइज गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत गर्दैछु। म सदीक्षा राई। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि चाहिँ आज म फेरि पनि नुनथला जानु लागेको। नुनथला चाहिँ कहाँ पर्छ भने मेरो गाउँ हो, त्यतै फुलेली हो। नुनथला फुलेली 30 मिनटको फरकमा छ अनि त्यता नुनथला जानु लागेको। अनि त्यसपछि भरे घर पनि जान्छु होला। देख्न सक्नुहुन्छ पछाडि हिमालमा सनराइज भइरहेछ। त्यो चाहिँ नुम्बुर हिमाल र कार्यालुङ हिमाल हो। दामी देखिन्छ सल्लेरीबाट होइन। अनि यही हिमाल हेर्दै हेर्दै हामी टाक्सिन्दु पुग्छौँ। टाक्सिन्दुदेखि चाहिँ तल चाहिँ त्यति देखिन्न यो हिमाल। टाक्सिन्दुसम्म चाहिँ यो हिमाल मजाले देखिन्छ। हामी हेर्दै हेर्दै जानेछौँ। आज चाहिँ 6 बजिरहेछ अनि यहाँ दाइ र म जान लागेको। दाइ उठिसक्नु भएको छ। अब हामी जानुतिर लाग्छौँ। अब चाहिँ हामी जानु लागेको। हेलो भनिदिनु न। हेलो, एउटा पत्रकार दाइ हुनुहुन्छ। अस्तिकै पत्रकार दाइ हुनुहुन्छ अरे क्या। दिपेन्द्र दाईसँग जानु लागेको। हामी चाहिँ अहिले फापु आइपुग्यौँ। यहाँबाट चाहिँ म चाहिँ त्यहाँनिर पाखाहरू अनि जसुकैले दिन्छ त आफूलाई म चाहिँ अब चाहिँ कस्तो अब जति सुकै किसिमको दुरी आए पनि म खान सक्छु भन्ने खालको क्षमता छ। यो कुरालाई मनन गर्नु होला। मैले त गरिसकेँ।
त्यसले मदन गरेछ गरिसके बनाइदिएको बाइचान्स बुढो चाहिँ नकमाउने कमाउने पर्यो भने नकमाउने पर्यो कमाउने पर्यो भने रिङ भन्ने ठाउँबाट अहिले हामी चाहिँ फेरा भन्ने ठाउँमा छौँ. रिङ भन्ने ठाउँबाट चाहिँ दुधकुण्ड जाने रुट छ. भयो नि टासिन्डो डाँडासम्म भयो नि तपाईँहरू सवारी साधनमा जान सक्नुहुन्छ. त्यहाँबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ. हामी होस्टेलमा आइसक्यौँ. मलाई चाहिँ अप्ठ्यारो लाग्छ यसरी हाम्रो पब्लिकमा भिडियो बनाउन चाहिँ. अब के हुन्छ आज चाहिँ बनाउने ट्राई गर्छ. हामी आएर खाजा चिया खायौँ अनि हल्का कामहरू गर्दैछौँ. यहाँ सुट गरिरहेछौँ. दाइ चाहिँ शानदार मिडियामा काम गर्नुहुन्छ नि त. उहाँहरूको मिडिया छ त्यही भएर त्यसकै सुटको लागि हामी आएको खासमा. अनि यहाँ चाहिँ के प्रोग्राम भन्नुहुन्छ भने चाहिँ यो होस्टेल ए यो त होइन यो होइन त्यो होस्टेल चाहिँ भर्खर बनेको अनि आज चाहिँ उद्घाटन छ होइन. एउटा चाहिँ केटाको अनि अर्को चाहिँ केटीको लागि होस्टेल बन्दै रहेछ. अनि डोनर चाहिँ उहाँहरू हुनुहुन्छ होइन. त्यहाँ कुहिरोहरूले डोनेट गरेको. यहाँ चाहिँ टुरिज्म एरिया भएर सबै होस्टेलहरू अनि बुकदेखि पेनदेखि सबै कुरा चाहिँ लुगा झोला सबै कुरा चाहिँ डोनरले गर्छ होइन. उनीहरूले पनि कसरी गर्दो रहेछ भने चाहिँ आफ्नो देशमा गएर पैसा उठाएपछि जम्मा गरेर त्यही यता यसरी डोनेट गर्ने रहेछ. अब आफ्नै पैसा हामीलाई चाहिँ लाग्छ नि कस्तो भने उनीहरूलाई धेरै पैसा छ पैसा पुगेर चाहिँ डोनेट गरेको जस्तो लाग्छ. तर उनीहरूले पनि उठाएर त्यहाँ चन्दा जस्तो उठाएर गर्ने रहेछ. यहाँ हेल्प गर्ने रहेछ. यो होस्टेलको नाम चाहिँ दिलकुमारी होस्टेल. यहाँ नाम पनि देखेको सक्नुहुन्छ दिलकुमारी छात्रावास पुरै छ. यो चाहिँ केटाको लागि रहेछ. डोनर चाहिँ उहाँहरू हुनुहुन्छ. यहाँ किन डोनेट गरेको भने चाहिँ उसको छोरी बितेको थियो. ऊ नेपाल आउन धेरै चाहन्थ्यो तर घुमेर गएपछि उसको त्यहीँ डेथ भयो. नेपाल घुमेर गएपछि उसको नाममा चाहिँ बनाइराखेको सहज हुन्छ भनेर. अनि त्यस्तो उयो दिलकुमारी चाहिँ किन राखेको भने उयो वाकुको एउटा बहिनी चाहिँ त्यस्तै मम्मी बाबाहरू नभएको अनि घरमा पनि एकदमै उसो भएको होइन अवस्था एकदम निम्न भएको ऊ बहिनीको नामबाट चाहिँ राखेको रे दिलकुमारी हो छात्रावास. भरे त्यो बहिनीलाई नि भेटेर म देखाउँछु. यहाँको होस्टेल र स्कुलहरू चाहिँ सबै शेर्पा र तामाङ समुदायमा छ. त्यही भएर उहाँहरू चाहिँ यस्तो लुङदर ताङ टाङ्दै हुनुहुन्छ. यो झन्डा के भन्छ यसलाई यो पोलबाट माथि पनि उठाउनु भएको छ झन्डा पनि. अनि पूजा पनि लामाबाट गराइन्छ. जुन समुदायमा छ त्यही समुदाय अनुसार चल्नुपर्छ नि त. अनि लामाले पूजा पनि गर्यो. यो चाहिँ नयाँ बनेको होस्टेल. हेर्न जाँदैछौँ
मेरो चाहिँ गेस्ट रुम 5-star होटल भन्दा कम छैन रहेछ। धान यार, म नि होस्टेलमा बस्न आउनुपर्छ यार, खतरा रहेछ यस्तो होस्टेल, म त कहिले बसेको छैन। शरीर चाहिँ डबल माथि पनि बस्न दिने सोच्छ। अहिले चाहिँ 11:30 भइसक्यो अनि भर्खर भर्खर सबजना भेला भइरहेको छ यहाँनिर। यता स्कुल नजिकै हो, स्कुल नजिकै त हुन्छ होइन, होस्टेल त्यता पनि होस्टेल नै छ होइन, यो पनि होस्टेल हो। खत्रो रहेछ, यता चाहिँ डाइनिङ रहेछ, किचन त्यतैतिर होइन। अझै प्रोग्राम पनि सुरु हुन लाग्यो अनि हामी खाना खानको लागि बसिदिन्छौँ है। यहाँ चाहिँ किचन छ, यो चाहिँ पुरानो होस्टेल हो, नयाँ त नयाँ छ होस्टेलमा। पहिलेको वडा अध्यक्ष छुम्बा लामा चौबसेको खाना बनाइसक्यो। एउटा साइडमा देखेको चाहिँ डोनरको छोरी हो क्या अरे, अनि यहाँ चाहिँ दिलकुमारी, फर्स्ट टाइम भेट्दाखेरि यस्तो थियो अरे दिलकुमारी, यस्तो होस्टेल भेटिनु भएको अरे, अनि यहाँ होस्टेलमा यो स्कुलमा ल्याएर पढाउनु पनि भएको हो। अहिले चाहिँ टाइम कति भयो भने 1:00 अनि त्यसपछि मेयरहरू आउनु भएको छैन यहाँको, सोलुदुतकुण्ड नगरपालिका 1 हो हाम्रो चाहिँ, अनि सोलुदुतकुण्ड नगरपालिकाको मेयरहरू आउनु भएको छैन, त्यही पर्खिदिएर हल्का ढिलो भएको छ। 10:00 नर्मल्ली सुरु हुनुपर्ने हो नि त, अनि अहिले चाहिँ 1:00 अझैसम्म आउनुभएको छैन, त्यही भएर सुरु भएको छैन प्रोग्राम, अनि यो सकेर फेरि सल्लेरी फर्किने कुरा हो, तर के हुन्छ अब ढिलो हुन्छ जस्तो लागिरहेको छ। अब चाहिँ पूजा सकिन लाग्छ जस्तो लाग्यो, यो दिनमा छ के भन्नु, र नाम चाहिँ थाहा छैन, थाहा छ भने भनिदिनु होला तपाईँहरूले। अब खाजा टाइम भइसक्यो होइन, खाजा खाँदैछु। सम्पूर्ण अभिभावक विद्यार्थी ज्यू अनि शिक्षा पाउने सरकारवालाहरूको उपस्थित रहेको छ। तिम्रो नाम के हो? युगेन। युगेन हो, लाइक सब्सक्राइब कमेन्ट गर्नु, लाइक सब्सक्राइब शेयर गरिदिनु होला हो। अनि सुन न, तिमीलाई ड्रोन उडाउनु मन परेको छ? ड्रोनको क्रेज चाहिँ यस्तो धेर छ कि मलाई पनि लास्टै डर लाग्थ्यो, अब अहिले पो आफ्नो छोरा बस्दै लाग्दैन होइन, मनी पहिले यसरी नै हेर्थ्यो होला अरूको पालो है। त्यही हो हाम्रो कल्चर, खालिङ कल्चरको डान्स हो, गर्न लाग्नु भएको रहेछ होइन, बच्चा बोकेर बच्चासँग नाचिरहेको, बच्चाको ध्यान चाहिँ फेरि ड्रोनमा छ। यो चाहिँ यहाँको शेर्पा कल्चरमा स्वागत गर्दै हुनुहुन्छ होइन पाहुनालाई, म नि बुझ्दिनँ तर मजा आएर छैन। कल्चरल ड्रेसमा कल्चरल डान्स, अनि भाइ चाहिँ हल्का चिलमा बस्दैको बिचमा, आफैले गाएर हो कि, आफैले गाएर भए चाहिँ कपिराइट लाग्दैन कि।
Gaul nundala ra tapai ko barema pani ali bari jandai chao. So I'm very, very happy. Now the passing of Jinesh is slowly. Thank you.
बाट निस्किँदैछौँ। लगभग कति बज्यो, 5:30 हुन लाग्यो होला। मैले भर्खरै चाहिँ घर हेरेँ अनि त्यहाँ सबजना नाचिराख्नु भएको छ है। अब चाहिँ रात परिसक्यो, सल्लेरीको बाटो अब 2-3 घन्टा त लाग्छ होइन। अघि 2 घन्टामा आइपुगेँ, अब कति लाग्छ हेरौँ। अब लगभग भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ, म त्यहाँ गएर एन्ड चाहिँ गर्छु। बाटोमा हल्का लिनु पऱ्यो भने लिन्छु। अनि हामी चाहिँ हिँड्न लागेको। कस्तो भयो आजको प्रोग्राम? एकदम बवाल। कस्तो बन्ला त भिडियो आजको? नुनथुलाबाट 5:15 हिँडेको, यहाँ आइपुग्दा चाहिँ 7 बजी ठ्याक्कै। कोही छैन यहाँ रुममा, मेरो भदैहरू कहाँ गएछन्? अब कति अब लथालिङ्ग पारेछन्। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। आजको लागि चाहिँ यति नै। बाई बाई, थ्याङ्क यू सो मच, गुड नाइट।